माननीय श्री बहादुर थापा समय एघार मिनट त्यसपछि माननीय डाक्टर चन्द्रकान्त राउत मान्ने सभामुख महोदय आज हामी दुई हजार असी एक्कासीको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता को प्राथमिकता सम्बन्धमा छलफलमा सहभागी भएका छौँ र जुन किसिमले करिब चौध पेजको यो सिद्धान्त र प्राथमिकताका कुराको आधार बनाएर एकतिस एउटा कर्मसङ्ख्या तिस र चौध पेजको अर्थमन्त्रीजीले पेस गर्नुभएको छ यो सकारात्मक छ तर पनि सकारात्मक पूर्ण सकारात्मक पनि देखिँदैन किन त किन भन्दा हामी नेपालीहरूले जहिले पनि के गर्ने गर्छौँ भन्दा यथास्थितिमै हरेक कुरा अगाडि बढाउने प्रयत्न गर्छौँ विगतलाई मात्रै प्राथमिकता दिएर भविष्य के हो भन्ने कुराको हामीले खोजी गर्न सकेनौँ भने देश अगाडि बढ्न सक्दैन र यो देश यस्तो छ हामी फेरि पनि गणतन्त्रमा आइपुगेका छौँ फेरि पनि राजतन्त्रको कल्पना गर्दैछौँ दासीको कल्पना गर्दैछौँ अनि यो देश अगाडि कसरी बढ्न सक्छ विगतलाई इतिहास बनाएर भविष्यको बाटो बनाएर अगाडि बढ्नुपर्ने तपाईँ हामीले त्यो बाटोबाट हामी तलमाथल गर्छौँ भने हाम्रो देशको विकासको सम्भावना कम हुन्छ त्यसैले म यो सिद्धान्तभन्दा पनि प्राथमिकता के हुन् राज्यका अहिलेको धेरै मान्य सदस्यज्यूहरूले भन्नुभएको छ हाम्रो चाहना धेरै छ आवश्यकता नेपालमा धेरै छ तर धेरै भए पनि प्राथमिकता के हो आज देशको गरिबीलाई अन्त जबसम्म हामी गर्दैनौँ जुन देशमा गरिबी छ त्यो देशको विकास हुँदैन जुन देशमा बेरोजगारी देश छ त्यो देशको विकास अगाडि बढ्न सक्दैन त्यस कारणले गरिबीको अन्त गर्नका लागि हामी नेपाली कृषि प्रधान देशका नागरिक हो कृषिलाई पहिलो प्राथमिकतामा राखेर रा। यो देशका गरिब किसानहरूको पहिचान गरेर जबसम्म हामी बजेटको विनियोजन गर्दैनौँ तबसम्म देशलाई पुरा वैज्ञानिककरण गर्छौँ कर भनेर अगाडि आदर्श देखाएर मात्र हुँदैन दे। त्यसैले म आग्रह गर्न चाहन्छु अर्थमन्त्रीज्यूलाई आज यो बजेटले अहिलेसम्मको गरिबीको नाम लिएर जाने केही रोजगारी अवसर प्राप्त गर्ने केही राजनीतिक नियुक्ति गर्ने काम भएका छन् त्यसैले अब यो गरिबीको अन्त्य गर्नका लागि त्यो गरिब किसानसँग यो सरकार कसरी जान सक्छ यो गरिब किसानहरूको जीवनस्तर जबसम्म अगाडि उठाउन सक्दैनौँ तबसम्म यो देशको विकास सम्भव छैन हामीले वितरणमुखी योजना बनाएर राज्यको ढुकुटीलाई माटोमा मिलाउने कामहरू गरिरहेका छौँ आज पनि मैले सुन्दैछु म सत्तरी सालको संविधान सभाको सदस्य संविधान सभामा पेस गरेको बजेटमा चौध सय सडक थिए आज चौरानब्बे हजार सडक छन् भन्ने मैले सुनिरहेको छु आज त्यो सडक चौरानब्बे हजार सडकको पुँजी सम्पन्न गर्ने स्तर उन्नति गर्ने पुँजी हामीसँग छ कि छैन हामीले आफ्नो घाँटी हाको हेरेर घा हाड नि प्रयत् प्रयत्न गर्नुपर्छ हाम्रो बजेटले त्यो भ्याउँदैन हामीले सारा वितरण गरेर हामी भोटको राजनीति गर्न जब सुरु गर्छौँ तबसम्म देश विकास हुन सक्दैन दिन प्रतिदिन घट्दै जाने हो हामी अगाडि बढ्न सक्दैनौँ त्यस कारण अहिले पनि यो गरिब किसानको हामी प्रगति गर्नका लागि गरिब किसानको उन्नति र प्रगतिका लागि ठोस कार्यक्रम हामी ल्याउन जब सक्दैनौँ तबसम्म अगाडि बढ्दैन त्यसैले अगाडि पनि आएको छ लक्षित वर्ग भन्दै आउने प्रोग्राम राज्यले दिएको छ लक्षित वर्ग भन्ने लक्षित वर्ग भनेको गरिब वर्गलाई छुट्याएको बजेट त्यो बजेटलाई उद्योग दर्ता गर्न पर्ने भ्याट दर्ता गर्न पर्ने प्रपोजल पेश गरेर मात्रै त्यो गरिबले पाउने भएपछि त्यो गरिबले त्यो प्रपोजल हाल्न सक्छ कि सक्दैन त्यो भ्याड दर्ता गरिबले गर्छ कि गर्दैन त्यस कारणले गरिबहरूको पहिचान गरेर जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म यो देशको विकास हुन सक्दैन हामी उत्पादन ठाउँमा कहीँ लगानी गर्दैनौँ आज म यो रोस्टमबाट भन्न चाहन्छु अहिलेसम्मका सरकारले यो देशको ढुकुटी बलियो बनाउने कुन स्रोत बन्यो यो देशको स्रोत साधनलाई हामीले निर्यात गरेर हामीले वैदेशिक मुद्रा कसरी आर्जन कहाँ कतिखेर आर्जन गऱ्यौँ यो कुराको कसैले चुनौती कसैले मैले गरेको थिएँ भनेर कुनै सरकारले भन्न सक्छ आम रूपले भोटको राजनीति गर्दै जाने हामी भोटको राजनीति गरेर रा अगाडि बढ्यौँ भने जनता जस्ताको तस्तै दिन प्रतिदिन गरिबीको रेखामुनि रे जाने अवस्था सिर्जनामा हुन्छ त्यसैले कहिले पनि राष्ट्रलाई राष्ट्रको उन्नति र प्रगतिलाई हामीले हेऱ्यौँ भने पहिला राष्ट्रको ढुकुटी कसरी बलियो बन्न सक्छ तब वितरण गर्न सक्छ राष्ट्रको ढुकुटीमा पैसा छैन ऋण लिएर ऋण जनताको टाउकामा राखेर अनि ऋण लिएर हामी वितरण गरेर जाने त्यो माटो मि मिलाउने प्रयास गरेपछि यो देशको देश कसरी देश बलियो हुनसक्छ देशको विकास कसरी हुनसक्छ त्यस कारणले मैले त दुई हजार एकहत्तर सालमा भनेको थिएँ मलाई साथीहरू भन्दै हुनु त तपाईँ त विद्युत मन्त्री रहेछ मैले त्यतिखेर डाटा डाटासहित पेस गरेको थिएँ कि यो देशको विकासका निमित्त अब राष्ट्रिय ढुकुटी बलियो बनाउनका लागि हाम्रो जलस्रोतलाई पहिचान गरौँ जलस्रोतलाई सार्क राष्ट्रमा वितरण गरौँ हामीले दियालोबाले पनि केही फरक पर्दैन हाम्रो राष्ट्रको ढुकुटी बलियो बनाउनका लागि हामीले केही पीडा भोग्दा पनि केही आपत्ति पर्दैन तर जब राष्ट्रको ढुकुटी बलियो हुन्छ हाम्रो विकास हाम्रा जनताको आवश्यकता त्यत्तिकै पुरा हुनसक्छ आज आवश्यकता धेरै देखिने राष्ट्रको ढुकुटी रित्तो रहने अनि त्यो अवस्थाले देश निर्माण हुनसक्छ आज पनि ती चौरानब्बे हजार सडक तपाईँहरू स्तर उन्नति गरेर त्यसले कति यो राज्यलाई आम्दानी दिन सक्छन् त्यो राज्यका जनताले कति त्यसलाई सदुपयोग गर्न सक्छन् गाडी जाँदैन घर घरमा माथि प्लेन बाटो हेर्ने हो भने चारवटा घरमा मोटर बाटो लगिएको छ हामीले धेरै नक्कल गर्ने र धेरै किसिमको अमेरिकाको नक्कल गर्ने अमेरिका एक सय डेढ सय वर्ष अगाडि कस्तो थियो त्यसको अनुभव नगरेर अहिले हामीले त्यो नक्कल गरेर अगाडि बढ्न सकिँदैन त्यसैले मैले करिब करिब तिन महिना लगाएर त्यस बेला हामीसँग लगानी छैन लगानी नभएको हुनाले अन्तै हात जोड्नुपर्छ भन्ने थियो मैले यो, यो देशको लगानी के हुनसक्छ भनेर अध्ययन गर्दा एउटा गिट्टी कुट्टी मान्छेले यदि राज्यले ग्यारेन्टी गर्छ भने वार्षिक दुई हजार रुपियाँ राज्य कोषमा राख्छु भन्ने मान्छेको इन्टरभ्यू लिएको थियौँ पच्चिस लाख रुपियाँसम्म दिन यसमा लगानी गर्छु भन्ने मान्छेको हिसाब गरेर तथ्याङ्कको हिसाब गरेर तथ्याङ्कबाट रिपोर्ट लिएर हेर्दा वर्षको साढे चार खरब रुपियाँ मात्रै जनताबाट मात्रै उठ्ने थियो खैर अब मैले अनुमानको कुरा गरेको दुई खरब त उठ्थ्यो होला भने त्यो रकम विद्युतमा लगानी गरेको भए आज देशमा हामी के गरौँ भन्ने अवस्था आउँथेन जति दृष्टिकोण असल भिजन असल कुराहरू ल्याए पनि ढुकुटीमा पैसा छैन असल कुराले के गर्ने त्यसकारण हाम्रो देशको आमदानी हुने ठाउँलाई हामीले पहिचान गर्न सकेनौँ हामीले कुनै सरकार आएर पनि वितरण गर्ने लोकप्रियता कमायौँ भन्छौँ लोकप्रियता पनि घट्दै जान जान लाग्यो त्यसो भएको हुनाले त्यस त्यस कारणले पनि हामीले यो विषयलाई विशेष ध्यान दिएर हामी अगाडि बढ्न जरुरी छ यो देशको विकासका निमित्त यो राष्ट्रको उन्नति र प्रगतिका निमित्त हामीले मेरो मेरो पनि थपिने भयो क्या समय मेरो मेरो समय पनि थपिने भयो सभामुखज्यू त्यसो भए हुनाले राष्ट्रको भुकुटीलाई बलियो बनाउनका लागि अर्थमन्त्रीजीले पहिलो प्रायोरिटी कृषि क्षेत्र दोस्रो प्रायोरिटी विद्युत र जल र जमिनलाई जाने हामीले जल र जमिन जङ्गललाई हामीले ख्याल गरेनौँ भने हाम्रो राष्ट्र हाम्रो राष्ट्रको आम्दानी हाम्रो राष्ट्रलाई बलियो बनाउनका लागि कुनै पनि विकास उन्मुक्ति यसको ध्यान दियौँ भने कि देशको ढुकुटी बलियो हुन्छ बढी भएर खर्च हुन सकेन भने जनताका नाममा पठाएको पनि रेकर्ड छ कि देशका जनता बलिया हुनुपर्छ जहाँ तराई हो मधेस साँच्चैकै उत्पादन र साँच्चैकै त्यहाँबाट आम्दानी हुनुपर्ने थियो त्यो त्यहाँ गरिबीको रेखा पनि छ कर्णाली प्रदेश र मधेस प्रदेश गरिबीको रेखा पनि छ कर्णाली प्रदेशको स्रोत साधनलाई हामीले यो देशले दोहन गर्न सकेन त्यहाँ जत्तिको स्रोत साधन भएको ठाउँ अन्यत्र छैन तर पनि हामी हेरेका हेरै छौँ त्यसो भएको हुनाले अहिले पनि कृषि क्षेत्रमा पशु पालन भएको छैन उत्पादन हुँदैन किसानले झन् खेती गर्न तयार छैन हिजो मलाई याद छ एउटा घरमा कमसेकम तिस पैँतिसवटा गाई बस्तु भैँसी हुन्थे आज एउटा गोरु पाल्ने किसान छैन अनि त्यहाँ त्यो बारीमा कसरी उत्पादन हुन्छ र त्यो बाँझो किन राखिस् भनेर राज्यले क भनेर मात्रै हुँदैन युरियामा लिएर त्यो सारा माटो बिगारिसक्यो त्यसो भएको हुनाले अहिले पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु अहिले पनि भेटनरीमा हामीले जस्तै अहिले पनि भेटनरीमा भेटनरीलाई पशुपालनको क्षेत्रमा सुक्त विकासको क्षेत्रमा अगाडि बढ्न सकिए छै सकेको छैन मसँग एउटा डाटै ल्याएको थिएँ अब मेरो म्याथ थपिएनै जस्तो लाग्छ त्यसो भए हुनाले म यही आग्रह